Bimba, Pratibimba. फूल रुँदा फूलका आँसु पोखिएर शीत भए मैले रुँदा केही गजल अनि केही गीत भए फूल रुँदा फूलका आँसु पोखिएर शीत भए मैले रुँदा केही गजल अनि केही गीत भए गगनसँग धरतीबरु मिल्ला दूर क्षितिजमा गगनसँग धरतीबरु मिल्ला दूर क्षितिजमा नदीसँगै बगर जस्ता प्यासी मेरा प्रीत भए नदीसँगै बगर जस्ता प्यासी मेरा प्रीत भए आहा मुक्तक होस् त यस्तो वरिष्ठ मुक्तकार रवि प्राञ्जलका यिनै प्राञ्जल मुक्तक हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौँ यो छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल हार्दिक स्वागत गर्दछौँ जुन तारा झार्नेहरू दुई चार दिनका साथी हुन्छन् बाहिर माया देखाउँछन् भित्र सारै घाती हुन्छन् जुन तारा झार्नेहरू दुई चार दिनका साथी हुन्छन् बाहिर माया देखाउँछन् भित्र सारै घाती हुन्छन् रङ्गीन सपना देख्नेहरू कहाँ बुझ्छन् यति कुरा रङ्गीन सपना देख्नेहरू त कहाँ बुझ्छन् र यति कुरा सँगै जिउने मर्नेहरू ईश्वरभन्दा माथि हुन्छन् सँगै जिउने मर्नेहरू ईश्वरभन्दा माथि हुन्छन् यस्ता मुक्तकहरू मुख मिठाई मिठाई बोल्नुको आनन्द छुट्टै हुन्छ पृथक हुन्छ यी मुक्तकहरू पनि वरिष्ठ मुक्तकार रवि प्राञ्जलकै हुन् रवि प्राञ्जलका मुक्तकलाई सामाजिक सञ्जालमा फेसबुकमा मुक्तकार रोहित सैजुले चलाएको निरन्तर एक हप्ते मुक्तक अभियान अन्तर्गत मुक्तक संसारबाटै साभार बोलेका हौँ आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बानकिला मुक्तकहरू सर्लक्कै उक्काएर साभार बोल्छौँ त्यसो त यतिखेर संसार कोरोना कहरबाट साह्रै आक्रान्त छ हामीलाई पनि लाग्छ सो सावधानीभन्दा अर्को उपचार छैन जस्तो लाग्छ जो जहाँ जहाँ हुनुहुन्छ जोगिएर रहनुहोला सतर्क रहनुहोला COVID-19 कोरोनासँग साह्रै जोगिनुपर्ने अवस्था छ न त लेखनमा कला छ अचेल न त वाचनमा गला छ अचेल न त लेखनमा कला छ अचेल न त वाचनमा गला छ अचेल सतै छ नजर र दृश्य पनि सतै छ हजुर नजर र दृश्य पनि हर बाङ्मय नै थला छ अचेल हर बाङ्मय नै थला छ अचेल अचेल अचेलको साहित्यिक माहौल कस्तो छ भनेर रवि प्राञ्जलले चोटिला मुक्तक हरफमा बडो व्यङ्ग्य कस्नु भएको छ उहाँको अर्को मुक्तक यस्तो छ जति टाढा भयो माया हुन्छ उत्ति गाढा जति भर्दै गयो माया लाग्छ सधैँ आधा जति टाढा भयो माया हुन्छ उत्ति गाढा जति भर्दै गयो माया लाग्छ सधैँ आधा माया भन्नु रङ्ग रहेछ रङ्गिनु छ मलाई माया भन्नु रङ्ग रहेछ रङ्गिनु छ मलाई रङ्गविहीन कागज जस्तै बनेको छु सादा रङ्गविहीन कागज जस्तै बनेको छु सादा रोएँ भने यो साँझमा रोयो बसन्त सम्झिनु सोला उठ्यो छातीमा जलेछ चैत सम्झिनु रोएँ भने यो साँझमा रोयो बसन्त सम्झिनु सोला उठे त्यो छातीमा जलेछ चैत सम्झनु नसम्झिनु बितेका पल नसम्झिनु कुनै व्यथा सम्झँदै नसम्झनु बितेका पल नसम्झिनु कुनै व्यथा स्तब्ध रात बिचमा निभेछ दीप सम्झिनु निस्तब्ध रात बिचमा निभेछ दीप सम्झिनु रवि प्राञ्जलकै मुक्तक बोलिराखेको छु जसको जरा छ भुइँमा छ दुर्गति उसैको जो फल्छ टुप्पोबाट छ उन्नति उसैको जसको जरा छ भुइँमा छ दुर्गति उसैको जो फल्छ टुप्पोबाट छ उन्नति उसैको जो खल्तीभित्र कैँची राख्छ सधैँ लुकाई जो खल्तीभित्र कैँची राख्छ सधैँभरि लुकाई र बोल्छ मिठो बोली छ आरती उसैको र बोल्छ मिठो बोली छ आरती उसैको आहा कस्तो व्यङ्ग्यात्मक मुक्तक हो यो यतिन्जेलको मुक्तकिलो बसाइमा वरिष्ठ मुक्तकार रवि प्राञ्जलका चोटिला फोटिला र बानकिला मुक्तक हरफहरू सरसर्ती साभार बोल्यौँ यी बानकिला मुक्तकको संयोजन गर्नुहुने मुक्तकार रोहित सैजुलाई कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौँ त्यसो त मूल मुक्तकार रवि प्राञ्जललाई यी प्राञ्जल मुक्तकका लागि उहाँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना तिमी नसोध यो मुटुमा कसको छ बास भनी
तिमी नसोध फूलमा किन हुन्छ सुवास भने तिमी नसोध यो मुटुमा कसको छ बास भने तिमी नसोध फूलमा किन हुन्छ सुवास भने कोही हिँड्दै छ एक्लै जीवनको यो सफरमा कोही हिँड्दै छ एक्लै एक्लै जीवनको यो सफरमा तिमी नसोध उसलाई कति लाग्छ अत्यास भने तिमी नसोध उसैलाई कति लाग्छ अत्यास भने आहा कति अत्यास लाग्दो हो त है अम्बु बिहानी उहाँको रस्ती बस्ती भनेको हेटौँडा अहिले भने पाँच खाल काभ्रे उहाँ पनि उहिले उहिले कार्यक्रम बिम्ब प्रतिबिम्बमा नियमित श्रोताको रूपमा मुक्तकहरू पठाइराख्नुहुन्थ्यो अचेल अचेल भने व्यस्त भएर हो कि किन हो अलिक कम हाजिर हुनुहुन्छ मुक्तक संसारमा यस्तै बानकिला मुक्तक टाँसिराख्नु है बिहानीजी क्रिया र प्रतिक्रिया विपरीत तर समान हुन्छन् कसम खानेहरू अक्सर यहाँ बेइमान हुन्छन् क्रिया र प्रतिक्रिया विपरीत तर समान हुन्छन् कसम खानेहरू अक्सर यहाँ बेइमान हुन्छन् कोही छैन ठुलो र सानो यो दुनियाँमा सोध्छु म कोही छैन ठुलो र सानो यो दुनियाँमा सोध्छु म मन्दिर होइन मान्छेको हृदयमा भगवान् हुन्छन् मन्दिर होइन अह मान्छेको हृदयमा भगवान् हुन्छन् अहा भुलेर पनि यहाँ झस्किने रहर छैन अब जीवनमा फेरि चस्किने रहर छैन अब भुलेर पनि यहाँ झस्किने रहर छैन अब जीवनमा फेरि चस्किने रहर छैन अब तिमी चाहे निष्ठुरी नै भन्न सक्छौ मलाई तिमी जेसुकै भन निष्ठुरी नै भन्न सक्छौ मलाई दुखेको यो दिल पस्किने रहर छैन अब दुखेको यो दिल पस्किने रहर छैन अब अम्बु बिहानीजी तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक वाचन त नियमित हामीले सुनिराखेकै छौँ मुक्तकका बारेमा पनि केही ज्ञानगुणका कुराहरू सुन्न पाए हुन्थ्यो भन्ने आग्रह पनि गर्नुभएको छ मलाई जान्ने भएर बोल्न त्यति मन पर्दैन माध्यमबाट मुक्तक के हो र यसको संरचना कस्तो हुनुपर्छ भन्ने जिज्ञासा पनि धेरै मुक्तकिला साथीहरूले सोध्नु भएको छ त्यसो त नव पुस्तालाई आफ्ना केही अनुभवहरू यहाँ सेयर गरे भने काम लाग्ला भनेर केही कुराहरू यहाँ थप्दैछु मुक्तक साहित्यको लोकप्रिय चोटिलो र पोटिलो काव्य विधा हो भनेर हामीले दोहोऱ्याइराख्नु पर्दैन चतुष्पदीय शैली शिल्पमा रचना गरिने स्वयंमा स्वतन्त्र र स्पष्ट अर्थ दिने हुन्छ मुक्तक मुक्तक संरचनामा पहिलो दोस्रो र चौथो हरफ तुक मिलेको अर्थात् भनौँ अनुप्रासयुक्त हुनुपर्छ भने तेस्रो हरफ भने स्वतन्त्र हुन्छ जस्तै मुक्तकको फर्मुला के हो भने एएबिए हो यसलाई नेपालीमा यसरी भनौँ क क ख क शैली अनिवार्य हुनुपर्छ अनि अर्को कुरा मुक्तकको पहिलो हरफले विषयको उठान गर्छ भने दोस्रो हरफले विषय उठानलाई थप मजबुत बनाउनुपर्छ मुक्तकको उठान र अग्रगमन पहिलो र दोस्रो हरफले तय गरिसक्नुपर्छ तेस्रो हरफ भने स्वच्छन्द हुन्छ स्वतन्त्र हुन्छ तेस्रो हरफले मुक्तकको तीर हान्ने काम गर्छ भने चौथो हरफले हान्नुपर्ने ठाउँमा स्वाट्टै हान्नुपर्छ अन्तिमको चौथो हरफ भने झट्का दिने खालको हुनुपर्छ अनि मात्र कसी लाउनै नपर्ने मुक्तक बन्छ भन्ने लाग्छ मलाई बाह्र हातको डोरी बाटे पनि गाँठो पार्ने त एउटै हो नि होइन बाह्र पानाको गन्थन एउटै चोटिलो पोटिलो मुक्तकमा अभिव्यक्त गर्न सकिन्छ भने कागज र मसीको नाश किन गर्नु भने धेरै अक्षर लेख्ने होइन खँदिला र गतिला खुराक लेख्ने कलम नै मलाई पनि मनपर्छ यसैलाई हामी मुक्तक भनेर भन्ने गरेका छौँ त्यसैले यहाँनिर फेरि मैले सम्झिएँ मनका बोझहरू हटाउन सके पो मुक्तक चोटिलो चटनी चटाउन सके पो मुक्तक मनका बोझहरू हटाउन सके पो मुक्तक चोटिलो चटनी चटाउन सके पो मुक्तक कागजको खपत नगर्नु गन्थन लेखेर कागजको खपत गर्दै नगर्नु गन्थन लेखेर गागरमा सागर अटाउन सके पो मुक्तक गागरमा सागर अटाउन सके पो मुक्तक मुक्तकका बारेमा यति बोलिसकेपछि फेरि मुक्तक संसारमै यहाँहरूले नै टाँस्नुभएका चोटिला पोटिला र बानकिला मुक्तकहरू सरसर्ती साभार बोलौँ है त जिन्दगी जसरी पनि चलाउनु पर्दो रहेछ मनका रहरहरू मनमै जलाउनु पर्दो रहेछ जिन्दगी जसरी पनि चलाउनु पर्दो रहेछ मनका रहरहरू मनमै जलाउनु पर्दो रहेछ दुःख र अभावका महासागरमा डुबेरै दुःख र अभावहरूका महासागरमै डुबेरै घिस्रिँदै घिस्रिँदै जीवन ढलाउनु पर्दो रहेछ घिस्रिँदै घिस्रिँदै यो जीवन ढलाउनु पर्दो रहेछ
हो र यस्तो गर्नु पर्दो रहेछ र भने रुद्र थापाजी उहाँको रस्ती बस्ती भनेको बन्दीपुर प्रवेशद्वार तनहुँ हो बन्दीपुर भनिसकेपछि पहाडकी रानी भनेर पनि धेरैले चिन्नुहुन्छ सुन्दर पर्यटन नगरी बन्दीपुरबाट रुद्र थापाजीले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तक बोलौँ है त कहिले तन मन गलेर पिएँ अरूका आँखा छलेर पिएँ कहिले तन मन गलेर पिएँ अरूका आँखा छलेर पिएँ पिउनुको पीडा दर्दनाक छ ए हजुर पिउनुको पीडा दर्दनाक छ मनभरि तुफान चलेर पिएँ यही मनभरि तुफान चलेर पिएँ पुर्याउनु पर्ने भन्दा सेवा निकै कम पुर्यायो बरु उसले पाइलै पछि ठेस हरदम पुर्यायो पुर्याउनु पर्ने भन्दा सेवा निकै कम पुर्यायो बरु उसले पाइलै पछि ठेस हरदम पुर्यायो आफ्नै मृगौला दिएर आमाले छोरो बचाइन् आफ्नै मृगौला दिएर आमाले छोरो बचाइन् ती आमालाई उही छोराले वृद्धाश्रम पुर्यायो तिनै आमालाई उही छोराले वृद्धाश्रम पुर्यायो रुद्र थापाजी तपाईँका चोटिला पोटिला र बान्किला मुक्तक मुख मिठै मिठै पहिलोपटक बोल्न पायौँ मुक्तक संसारमा यस्तै मुक्तकहरू नियमित टाँसिराख्नुहोस् है तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना ए मन जहिले सुकै रिसाउँछस् मै माथि भएका बह सबै बसाउँछस् मै माथि ए मन जहिले सुकै रिसाउँछस् मै माथि भएका बह जति सबै बसाउँछस् मै माथि मैले त सकेसम्म भलै होस् चाहेको छु तेरो मैले त सकेसम्म भलै होस् चाहेको छु तेरो त कुरै नबुझी जहर मिसाउँछस् मै माथि त भने कुरै नबुझी जहर मिसाउँछस् मै माथि आहा यस्तो रहरमा जहर मिसाउने मुक्तकार हुनुहुन्छ चिरञ्जीवी ढकालजी उहाँको रस्ती बस्ती भनेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा एयरपोर्ट बाँके भनेर लेख्नुभएको छ उहाँ पनि निकै बानकिला मुक्तक लेख्नुहुन्छ पर्खनुहोस् सुतेको भाले भोलि जागेरै छाड्छ त्यो अस्ताएको घाम पनि उदाएरै छाड्छ पर्खनुहोस् सुतेको भाले भोलि जागेरै छाड्छ त्यो अस्ताएको घाम पनि उदाएरै छाड्छ दुःख कष्टले जीवनमा झम्टिए तापनि सारा दुःख कष्टले जीवनमा झम्टिए तापनि हार नखानु समयले लगारेरै छाड्छ हार खाँदै नखानु समयले लगारेरै छाड्छ दारी जुङ्गा सेताम्मे फुलेका एक केटा हो यति राम्रो जुक्ति भन त कहाँ भेटा हो दारी जुङ्गा सेताम्मे फुलेका एक केटा हो यति राम्रो जुक्ति भन त कहाँ भेटा हो सहमतिकै नाममा समय गुजारी सहमतिकै नाममा समय गुजारी आर्यघाटमा पुग्ने यो कस्तो एकता हो आर्यघाटमा पुग्ने यो कस्तो एकता हो चिरञ्जीवी ढकालजी यतिन्जेलको मुक्तकिलो बसाइमा तपाईँकै बानकिला मुक्त खरफहरू जस्ताको तस्तै साभार बोल्यौँ तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना आपत पर्छ कहिल्यै रुनु हुँदैन मान्छे अवसर पाउँदा स्वार्थी हुनु हुँदैन मान्छे आपत पर्छ कहिल्यै रुनु हुँदैन मान्छे अवसर पाउँदा स्वार्थी हुनु हुँदैन मान्छे मन्दिर मूर्ति सप्थोक ऊ आफै बनाउँछ मन्दिर मूर्ति सप्थोक ऊ आफै बनाउँछ त्यही मूर्ति फेरि भन्छ छुनु हुँदैन मान्छे त्यही मूर्ति फेरि भन्छ छुनु हुँदैन मान्छे आहा कति बानकिलो मुक्तक हो तिला लेकाली उहाँको रस्ती बस्ती भनेको बेलबारी मोरङ उहाँ पनि निकै बानकिला मुक्तक टाँस्नुहुन्छ मुक्तक संसारमा उहाँको अर्को मुक्तक यस्तो छ आऊ उठाऊ भन्दै दुखेर रुन्छ माटो चाँडै हिँडौँ भन्दै उकालो हुन्छ बाटो आऊ उठाउँ भन्दै दुखेर रुन्छ माटो चाँडै हिँडौँ बिहानै उकालो हुन्छ बाटो दुख्यौँ दुखिरहेछौँ अझै कति दुखिन्छ दुख्यौँ दुखिरहेछौँ अझै कति दुखिन्छ मलम कति लगायौँ अझै बसेन खाटो मलम कति लगायौँ अझै बसेन खाटो आँखाभरि आँसु तर लुकाएर रोएँ फेवा रारा धेरैचोटि सुकाएर रोएँ आँखाभरि आँसु तर लुकाएर रोएँ फेवा रारा धेरैचोटि सुकाएर रोएँ अमूल्य छ मोती भन्दा यी आँखाका आँसु
अमूल्य छ मोती भन्दा यी आँखाका आँसु करोडौँको मूल्य पनि चुकाएर रोएँ करोडौँको मूल्य पनि चुकाएर रोएँ। यतिन्जेलको मुक्तकिलो बसाइमा बेलबारी मोरङ रस्ती बस्ती हुनुभएकी तिला लेकालीजीका चोटिला पोटिला र बानकिला मुक्तक बोल्यौँ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास। अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरङ्गमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बानकिला मुक्तक हरफहरू सर्लक्कै उपकाएर साभार बोलिराखेका छौँ। पूर्णिमाको जुनसँगै ज्योति लिएर आऊ तिमी, चमेलीको फुल जस्तै बासना दिएर जाऊ तिमी। पूर्णिमाको जुन जस्तै ज्योति लिएर आऊ तिमी, चमेलीको फुल जस्तै बासना दिएर जाऊ तिमी। जुनको ज्योति अनि फुलको बासनासँग रमाउँदै, जुनको ज्योति अनि फुलको बासनासँग रमाउँदै, चर्किएको मुटुलाई सियोले जस्तै सिएर जाऊ तिमी। चर्किएको यही मुटुलाई सियोले जस्तै सिएर जाऊ तिमी। आहा, यी बानकिला मुक्तक हुन् विष्णु प्रसाद पौडेलजीका। उहाँको रस्ती बस्ती भनेको पोखरा छ बैदाम हो। उहाँ पनि निकै बानकिला मुक्तक लेख्नुहुन्छ। बेसीतिर धानका बाला झुलिसके होलान्, बुढाबाका दारी कपाल फुलिसके होलान्। बेसीतिर धानका बाला झुलिसके होलान्, बुढाबाका दारी कपाल फुलिसके होलान्। समय र परिस्थितिले बन्दी बनायो हजुर, समय र परिस्थितिले नै बन्दी बनायो हजुर। आफ्नै घरमा जाने बाटो भुलिसके होलान्, आफ्नै घरमा जाने बाटो भुलिसके होलान्। यो दसैँको बेलामा त घर जाने बाटो त नभुल्नु पर्ने हो जस्तो लाग्छ हो विष्णुजी। रोक्दा रोक्दै बर्सिदिन्छ आँसु पनि जहिले, पोखरी नै बने होला सँगालेको भा पहिले। रोक्दा रोक्दै बर्सिदिन्छ आँसु पनि जहिले, पोखरी नै बन्थ्यो होला सँगाले भा पहिले। न त मिल्ने जम्मा गर्न न त रोकेर रोक्न सक्ने, न त मिल्ने जम्मा गर्न न त रोकेर रोक्न सक्ने। यी आँखाका मूलहरू सुक्ने होलान् कहिले, यी आँखाका मूलहरू सुक्ने होलान् कहिले। विष्णुजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। झुल्की आउने बिहानी नै पर्व लाग्छ मलाई, आफ्नै माटो जन्मभूमि स्वर्ग लाग्छ मलाई। झुल्की आउने बिहानी नै पर्व लाग्छ मलाई, आफ्नै माटो जन्मभूमि स्वर्ग लाग्छ मलाई। सगरमाथा शिर हो मेरो धरती मेरो छाती, सगरमाथा शिर हो मेरो धरती मेरो छाती। नेपाली भई चिनिँदा अति गर्व लाग्छ मलाई, नेपाली भई चिनिँदा अति गर्व लाग्छ मलाई। यी स्वदेशी भावना बानकिला मुक्त खरफमा लेख्नुभएको छ मिरा न्यौपाने गजुरेलजीले। उहाँको रस्ती बस्ती भनेको काठमाडौँ तिनकुने हो। उहाँ पनि मुक्तक संसारमा यस्तै बानकिला मुक्तकहरू नियमित टाँसिराख्नुहुन्छ। उहाँको अर्को मुक्तक यस्तो छ, जति चोट खाए पनि मिलनको आश थियो, खै किन अझै पनि यो मन तिम्रै दास थियो। जति चोट खाए पनि मिलनको आश थियो, खै किन अझै पनि यो मन तिम्रै दास थियो। जहर बनी बग्थेँ आँसु पोल्थ्यो मुटु घरिघरि, जहर बनी बग्थे आँसु पोल्थ्यो मुटु घरिघरि। तर पनि यो दिलभित्र सम्झनाको रास थियो, तर पनि यो दिलभित्र सम्झनाको रास थियो। जताततै महँगीको बजार भो अचेल, मासुभन्दा आलुको प्रचार भो अचेल। जताततै महँगीको बजार भो अचेल, मासुभन्दा आलुको प्रचार भो अचेल। साँझ बिहान छाक टार्न हम्मे हम्मे हुँदा, साँझ बिहान छाक टार्न हम्मे हम्मे हुँदा, जनजीवनमा महँगीको प्रहार भयो अचेल, जनजीवनमा महँगीको प्रहार भयो अचेल।
यो दसैँको मुखमा तरकारी छोई नसक्नु छ भन्ने कुरा त मैले पनि सुनेको थिएँ। तर मिरा न्यौपाने गजुरेलजीको यो सामयिक मुक्तक पढ्दाखेरि भने साँच्चै बजार चाहिँ छोई नसक्नु भएको भन्ने आभास मिलेको छ। मिरा न्यौपाने गजुरेलजी निकै बानकिला मुक्तक लेख्नुहुन्छ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। सिक्नु भन्दाको आनन्द सिकाउनुमा रहन्छ, उत्पादनमा भन्दा वस्तु बिकाउनुमा रहन्छ। सिक्नु भन्दाको आनन्द सिकाउनुमा रहन्छ, उत्पादनमा भन्दा वस्तु बिकाउनुमा रहन्छ। वाह वाह आउँछ रङ्गमञ्चमा स्वाभाविकै, वाह वाह आउँछ रङ्गमञ्चमा स्वाभाविकै। महत्त्वपूर्ण त अस्तित्व टिकाउनुमा रहन्छ, महत्त्वपूर्ण त अस्तित्व टिकाउनुमा रहन्छ। हो नि रामचन्द्र भट्टराईजी, उहाँको रस्ती बस्ती स्याङ्जा निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। सोचे सम्झेको भन्दा फरक जिन्दगानी हुन्छ, जसरी कर्कलाको पातमा अडेको पानी हुन्छ। सोचे सम्झेको भन्दा फरक जिन्दगानी हुन्छ, जसरी कर्कलाको पातमा अडेको पानी हुन्छ। तेरो मेरो भन्नु आखिर सबै मृग तृष्ठा नै हो, तेरो र मेरो भन्नु त आखिर सबै मृग तृष्ठा नै हो। यो सुन्दर जीवन पनि एक दिन खरानी हुन्छ, यही सुन्दर जीवन पनि एक दिन खरानी हुन्छ। भट्टराईजी निकै शाश्वत सत्य हरफहरू बानकिला मुक्तकमा लेख्नुभएको छ। सबैप्रति बोली वचन व्यवहार हार्दिक होस्, गाह्रो साह्रो अप्ठ्यारो जति चाँडै ठिक होस्। सबैप्रति बोली वचन व्यवहार हार्दिक होस्, साह्रो गाह्रो अप्ठ्यारो जति चाँडै ठिक होस्। व्यक्ति व्यक्ति बीचको भौतिक दूरी बढे पनि, मान्छे मान्छे बीचको भौतिक दूरी बढे पनि, एक आपसमा मनको दूरी सधैँ नजिक होस्, एक आपसमा मनको दूरी सधैँ नजिक होस्। स्याङ्जाली मुक्तककार रामचन्द्र भट्टराईजी निकै बानकिला मुक्तक लेख्नुहुँदो रहेछ। मुक्तक संसारमा यस्तै मुक्तकहरू नियमित टाँसिराख्नुहोस् है। त्यसो त आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको समय पनि घर्किँदै घर्किँदै गइराखेको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा जे जति मुक्तककारहरूका चुटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै बोल्यौँ, उहाँहरूप्रति कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट पुनः हार्दिक बधाई र शुभकामना भन्दै बिम्ब प्रतिबिम्बबाट प्राविधिक साथी देवकी भण्डारी र म रमेश पौडेल पनि विदा माग्छौँ। नमस्कार।